राष्ट्रिय गौरवको किमाथाङका विराटनगर राजमार्ग अन्तर्गत खाँतबारी नुम सडक खण्डको कालो पत्र गर्ने काम सुस्त भएको छ ठेक्का लागेको एक वर्ष हुन लाग्दा पनि कामले गति लिन सकेको छैन निर्माण सामग्रीको मूल्यवृद्धि वर्षा लगायतलाई कारण देखाएर काममा ढिलाइ गरिँदा यात्रुले भने शास्ति भोग्नु परेको छ गत वर्षको असार सत्र गते नै उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का सम्झौता गरेको खाँदारी थाम्सेरको चौध किलोमिटर सडकको कालोपत्रे गर्ने काम दस प्रतिशत मात्रै भएको छ त्यस्तै थाम्सेरको कप्ताने बाह्र किलोमिटर सडकमा सात प्रतिशत र कप्ताने नुम सडकको तेह्र किलोमिटर सडकमा पनि पाँच प्रतिशत मात्रै काम भएको छ कालोपत्रे गर्ने काममा ढिलाइ हुनुमा निर्माण सामग्रीमा भएको मूल्य वृद्धि र वर्षातलाई बाहना बनाइएको छ भौगोलिक अवस्था र तपाईँको यो अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिका कारण चाहिँ सोचे अनुरूप चाहिँ प्रगति गर्न सकिएको छैन खातबारीबाट चिनको सीमावर्ती किमाताङका एक सय बैसठी किलोमिटर सडकमध्ये अब करिब तेह्र किलोमिटरको मात्रै ट्र्याक खोल्न बाँकी छ तर उत्तर दक्षिण कोशी योजनाले ट्र्याक खुलेको मध्ये उन्चालिस किलोमिटर सडक कालोपत्रे गर्न लागेको हो झन्डै एक अर्ब अठाइस करोडमा कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेवीले विभिन्न बाहना बनाएर काम नगर्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ तिन टिस्तामा गर्ने गर्ने कम्पनीले त्यो बाटो खनेर अब छोडा छ कल्पत्र रूपमा छ पुरै बाटो हिलो भएर पुरै गाडीहरू फस्ने र विविध समस्याहरू छ त्यो छिटो बनियोस् र जनतालाई शास्ति नहोस् गाडीवालालाई शास्ति नहोस् भन्ने चाहन्छु कालोपत्रे गर्ने भनिएको उन्चालिस किलोमिटर सडकमा ठेकेदार कम्पनीले ठाउँ ठाउँमा ग्याबिन तार जाली लगाएर चौडा बनाउने र नाली निर्माण लगायतका सामान्य काम मात्रै गरेको छ सडक कालोपत्रेको काम तीव्र गतिमा गर्न स्थानीयको माग छ यो सडक खण्ड ठेकेदार कम्पनीले दुई हजार असी साल पुस तेह्रसम्ममा सम्पन्न गरिसक्नुपर्नेछ तर कामको गति हेर्दा यो समयमा सम्पन्न गर्न कठिन देखिन्छ कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य सङ्खुवा सभा